यो भनेको काठको आइरन हो क्या गाइस। Fine, I'm pretty fine. I'm going to the pang with my mom. Topi laganda, topi laganda. Lawan bos. Lawan, tawal chand jari dil dani. Dilo dani. Dilo tama very. Ma din varian. Din varian ghar na pura niya chala engine ma very. Kati ko dilo dani ani. Chand jari. Kosta hi na ma stain. Tike choda na kesa lai Uda una de unu yo hawa Hale go Tindi ne heri ekse deshe anta Ekse patas Tere alien for dere hanza ke alien Thuttere alisi thuttere हान्न परो भनेर नि बिजी भएको देखाउँछ नि सीसीटीभी ले बिजी भएको देखाउँछ नि सीसीटीभी ले 150 भनेको के 100 भन्दा ए लाउन 150 भन्छ परो छैन मसँग नि छैन म त 150 मले खाली गास्ले आइ गरेको 30 रुपैयाँ छ म भोलि आउँ थार दिन्छ है त पैसा दिम लाइ त सम दिम लाके आउने आइ ल न कस्तो जा भयो पेट्रोल पम्प पनि उधार भयो त आया 150 को हाल्ले भनेको 200 को हाल्दिन्छ फेरि अनुमानले कस्तो होला ल लागम है त यो बन्द गरेको घर यही हो बिहान बाबा आइसक्नु भएको थियो हामी मम्मी म चाहिँ पछि आइयो यो घर हाम्रो अराउन्ड 7 इयर्स अराउन्ड लाग्यो बनाउनु लाग्यो बनाएको बनाइसम्म भनेको यो नेभर एन्डिङ प्रोसेस हो पहिला एक तल्ले थियो यो होइन अनि अहिले चाहिँ यहाँबाट माथि यो सेकेन्ड फ्लोर नै बनाउनु थालेको जस आटी पुर्ने भन्छ क्या पहिला माटोले पुर्थ्यो क्या हामी चाहिँ काठले पुर्ने भनेर लाग्यो धेरै हैरान हुँदो रहेछ होइन टक्क यतापट्टि को चाहिँ बनाउनु छ उतापट्टि बनाएको भर्याङ यस्तो छ भर्याङ बाहिरबाट हुन्छ अहिले चाहिँ यहाँ यो बनाउनुलाई यस्तो हो टक्क यो काठहरू एउटा लिएर हालेर अनि त्यसमाथि बल्ल त्यो फ्लोरिङ गर्नुपर्ने रहेछ हिजो गर्दै थियौँ यताको बाँकी नै छ यहाँबाट चाहिँ एउटा बार तल यस्तो निस्किन्छ क्या हिँड्न चाहिँ यस्तो होइन कस्तो देखायो चट्ट होइन दामी छ नि होइन अब उताउताको बाँकी रहेको चाहिँ भ्याउनु छ एट द इन्ड मैले सोचेको छु यहाँ चाहिँ टक्क हामीले स्टुडियो रुम बनाउनु पर्ला भन्ने सोचिरहेको छु क्या टक्क दामी स्टुडियो रुम बनाउनु पर्ला होइन चट्टको हिजो यो काठ हालेको कतिको दह्र सक्नु यो टिनको छाना अलि हल्लिन्छ क्या बडी सो आज दिएको दिए चाहिँ कार्पेन्टरको रूपमा टकको काम गर्नुपर्छ सो लेट्स इन्जोय टुडेज टास्क नाउ दिस मसिन यो भनेको काठको आइरन हो क्या गाइस यस्तो कोही कोही बढी छिरेको हुन्छ हामी दिनलाई चाहिँ उठाउनु बढ गाह्रो पर्छ माथि गाल्ने हो ल्याउनु ल्याउनु फेरि बढाएर गरौँ अरू चिरायो न लाउनु उता ल उता भइज उता भइज ठिकै छ होइन है ठिकै छ
क्या कुन हाल्नु सर अर्को यो त डर हुन्छ होइन यो डर छ